कमल थापाको प्रवृत्तिलाई पराजित गर्न जसरी राप्रपाका नेताहरू डाक्टर प्रकाश चन्द्र लोहनी, पशुपति शमशेर राणालाई हामीले गएर भन्यौं तपाईँ निर्वाचनमा नलड्नुहोस्, राजेन्द्र लिङ्गेलाई जिताउँ, त्यही कारणले राजेन्द्र लिङ्गेजी जित्नुभयो। हामीले भन्यौं राप्रपाका मतदाताहरूलाई कमल थापा प्रवृत्तिलाई पराजित गर्न राजेन्द्र लिङ्गेलाई जिताउँ, हाम्रो कारणले राजेन्द्र लिङ्गेले जित्नु भएको छ। तर म राजेन्द्र लिङ्गेजीलाई भन्छु तपाईहरु आन्दोलनबाट भागिरहनु भएको छ, तपाईहरु चुनाव जित्ने प्रवृत्तिमा मात्र जानु भएको छ, तपाईका एजेन्डा सीमित भइसकेका छन्। केवल राजा र धर्मको मात्रै कुरा गरेर यो मुलुकको समस्या समाधान हुँदैन। नेपालका लागि नेपालले उठाएका कतिपय एजेन्डाहरू राजनीतिले बोल्नुहुन्छ, तर पार्टीबाट निर्णय गराउनुहोस्, हाम्रा एजेन्डाहरू स्वीकार गर्नुहोस् र आउनुहोस्, तपाईलाई हामी आन्दोलनमा सँगै जान सक्छौं। तर पञ्चायतको लेगेसी बोकेको पार्टीसँग नेपालका लागि नेपाली कहिले पनि एकीकरण हुन सक्दैन। त्यसैले म भन्छु राप्रपा बन्द गर्नुहोस्, हामी नेपालका लागि नेपाली बन्द गर्छौं। अरु राष्ट्रवादीले आफ्नो अभियान बन्द गर्नुहोस्, एउटा नयाँ शक्ति निर्माण गरौँ र त्यो नयाँ शक्तिको नेतृत्व बालकृष्ण न्यौपाने जस्ता राष्ट्रवादी व्यक्तिहरूलाई जिम्मा दिएर हेरौँ न एकचोटि के हुँदो रहेछ। प्रत्येक निर्वाचन एउटा झुट हो, नागरिकको आँखामा छारो हाल्ने काम हो, मुलुकका समस्या समाधान नगर्ने एउटा षड्यन्त्र मात्रै। राजालाई राजनीतिक अधिकार दिएर राजालाई शक्तिशाली बनाएर मुलुकको समस्या समाधान हुन सक्दैन। त्यस किसिमको राजाको प्रयोग भइसकेको छ। नेपाली नागरिक नै सार्वभौम सत्ता सम्पन्न नागरिक हुन्, राज्य शक्तिको स्रोत नेपाली नागरिक नै हुन्, राजनीतिक शक्तिको स्रोत पनि नेपाली नागरिक नै हुन् भन्ने यी तीनटा आधारभूत राजनीतिक सिद्धान्तलाई स्वीकार गर्ने राज संस्था मात्रै 21औं शताब्दीको आधुनिक राज संस्था हुन सक्दछ। त्यो राज संस्थाले मात्रै नेपालको राष्ट्रिय एकताको लागि भूमिका खेल्न सक्दछ। बेचिएको देशलाई अरु सिक्किमीकरण भएको तपाईहरु हेर्न चाहनुहुन्छ भने तपाईहरु चुप लागेर बस्नुहोस्। यदि तपाईहरु अझै पनि आफ्ना छोराछोरीहरूलाई विदेशमा पठाएर त्यहाँबाट आएका लासहरू तपाईहरु हेरेर तपाईहरु चुप लाग्न सक्नुहुन्छ र त्यहाँबाट नेपालीहरूले कमाएको पैसाबाट रेमिटेन्सको पैसामा यहाँनेरि गरिएको भ्रष्टाचार तपाईहरु सहन सक्नुहुन्छ भने तपाईहरु घरमा चुप लागेर बस्नुहोस्। हाम्रो देशमा किन नपाउने? तपाईहरुको अधिकार संरक्षणका लागि हामी लड्छौं। त्यसैले विश्वभरमा नेपाली जनतालाई यो आन्दोलनमा तपाईहरु सहयोग गरिदिनुहोस्। नेपाल सिंगापुर बनाइदिएको भए, शिक्षा र स्वास्थ्य निशुल्क भएको भए, सबै नेपालीले रोजगार पाएको भए, भ्रष्टाचार नियन्त्रण भएको भए, सुशासन भएको भए हामीहरूले दुःख गर्नुपर्ने थिएन। आज 62-63 सालको परिवर्तन पछाडि हामीहरूले 17 वर्ष गुजार्यौं। खालखालका प्रयोग भए, एक दलीय प्रयोग भए, दुई दलीय प्रयोग भए, चाहे 2/3 का प्रयोग भए, हरेक नेता सत्तामा गए, हरेक पार्टी सत्तामा गए, बाँकी कोही रहेन। तर दिनानुदिन देशको अवस्था खस्किँदो छ, नागरिकको अवस्था खस्किँदो छ, भ्रष्टाचार चरम उत्कर्षमा पुगेको छ, बेरोजगारी समस्या बढेको छ। हामीहरूले के देख्यौं भने यो संविधान र यो व्यवस्था र यो पार्टीभित्र यो समस्याको समाधान छैन। कहिलेकाहीँ बिरामी मान्छे बिरामी भयो भने अपरेसन 2 किसिमबाट औषधि गरिन्छ। एउटा औषधि खुवाएर, अर्को औषधि खुवाएर भएन भने अपरेसनमा लानुपर्छ। अब हामीले नेपालको राजनीति, नेपालको अवस्था औषधि खुवाएर चुनावबाट यो संविधान भित्र र यी पार्टी र यी नेताबाट समस्याको समाधान हुँदैन। अब समस्याको समाधानका लागि अपरेसनमा लानुपर्ने हामीले निर्णयमा पुग्यौं। तो आम देशभरिका नागरिक, विदेशमा भएका नेपाली नागरिक, नेपाल प्रति सद्भावना राख्ने 140 करोड हिन्दू धर्मावलम्बी मान्छे, 50 करोड बुद्ध धर्मावलम्बी मान्छेले के भन्न थाले भने नेपालमा यो व्यवस्था चल्दैन। अब यी नेताले देशको समस्या समाधान गर्दैनन्, दिनानुदिन देशलाई भड्कारामा लगेर हालेर कुन दिन नेपाल अफगानिस्तान हुन्छ, कुन दिन नेपाल सिक्किम हुन्छ, हामी हाम्रै देशमा शरणार्थी हुनुपर्ने त होइन भन्ने चाहिँ अहम प्रश्नहरू उठ्न थाले। यही क्रममा हामीहरूले 1-1.5 वर्ष अगाडि पहिले नागरिक आन्दोलनका नामबाट हामी नेपालका लागि नेपालीले नागरिक आन्दोलन गर्यौं। पैसाको चाहिँ गएको नोक्सानी भएको कुरो उहाँले नै निकाल्नुभयो। तर उहाँलाई नै
कायममा लेखा परीक्षा पैसा नदिएपछि कन्फर्म गरिएन। हामी के भन्छौँ भने पञ्चायत कालदेखि अहिलेसम्मको राजनीतिज्ञको सम्पत्ति छानबिन गरौँ, उच्च ओहदाका कर्मचारीको पनि सम्पत्ति छानबिन गरौँ, संवैधानिक अङ्गको पनि छानबिन गरौँ। हामीलाई थाहा छ पञ्चायतमा पनि भ्रष्टाचार थियो। बहुदलवाला आए काङ्ग्रेस र कम्युनिस्ट, के भने पञ्चले बढी भ्रष्टाचार गरी हामी कारबाही गर्छौँ पञ्चायतमा। हामीले मैले आन्दोलन गरिदिए, भोट दिए, तर जब सत्तामा काङ्ग्रेस र कम्युनिस्ट आए पञ्चले भन्दा बढी भ्रष्टाचार गरे। त्यसपछि जङ्गलमा माओवादी आयो। के भनौँ, यी त खसीको टाउको राखेर कुकुरको मासु बेच्ने संसदीय दल हुन्। यी भ्रष्टाचार गरे, हामी एक निकाल्छौँ भने हामीहरूले पत्यायौँ। जनताले पत्याए, माओवादीलाई पहिलो संविधान सभामा दुईटिए। त्यसपछि जब सत्तामा माओवादी आयो, एमाले र काङ्ग्रेस भन्दा बढी भ्रष्टाचार गर्यो। अहिले हाम्रो समाजमा सबभन्दा 1 नम्बरी भ्रष्टाचार माओवादी, 2 नम्बरी भ्रष्टाचारी एमाले, 3 नम्बर भ्रष्टाचारी नेपाली काङ्ग्रेस, 4 नम्बर भ्रष्टाचारी तराईवादी पार्टी, 5 नम्बरमा पुगे पञ्चायतवाला। किन कारबाही गर्नु भएन? तपाईँले हिजो भनेको होइन, राजाले स्विजरल्यान्डमा लगेर पैसा राखे, हामी पैसा ल्याएर छपक्क बाँडिदिन्छौँ। बाँडियो पैसा, 1 पैसा आयो, झुट कुरो गर्दा रहेछन् नि। हुँदै हुँदै नारायणहिटीबाट राजा किन निकाल्नु परेछ? नारायणहिटीको जग्गा खानलाई। ललिता निवासमा राजाले प्रधानमन्त्री क्वार्टर बनाउन्, बसेर बसुन् भनेर 143 रुपैयाँ जग्गा जोड दिए। त्यो 143 रुपैयाँ जग्गा पनि यही व्यवस्थाका हर्ताकर्ता मान्छेले खाए। मुद्दा चलो कसलाई? निर्णयकर्तालाई चलेन। बाबुराम भट्टराई र माधव नेपाललाई चलेन। उनीहरूको निर्णयबाट निर्णय भयो। मुद्दा गरेँ मैले सर्वोच्च हातमा। कार्तिक 15 गते निर्णय सुनाउने तोकिएको तारिख थियो। प्रचण्डजी प्रधान न्यायाधीशकामा जानुभयो। सायद हाम्रो आशंका के छ भने त्यही मुद्दाका कारणले अदालतमा हडताल सुरु भयो। अहिले सिआइडीले अनुसन्धान गर्यो, सरकारी वकिलले फिर्ता गरिदियो, सिद्धियो। हामी एक हिसाब निकाल्छौँ, 140वटा उद्योग बेचेका हिसाब निकाल्छौँ। अहिलेसम्म पञ्चायत कालदेखि अहिलेसम्म राजनीतिज्ञ र उच्च ओहदाका मान्छेको सम्पत्ति छानबिन गर्ने हो भने 10-12 वर्षको बजेट हामी निकाल्छौँ। त्यो 10-12 वर्षको बजेट नेपालका युवा, गरिब, किसान, बेरोजगारलाई खर्च गरौँ त। भ्रष्टाचार गरिबी उन्मूलन हुन्छ, एकातर्फ भ्रष्टाचार नियन्त्रण हुन्छ। अर्को तपाईँलाई थाहा होला, कोरिया किन विकास भयो? हाम्रो देश जस्तै थियो कोरिया। कोरियामा किन विकास भयो भने त्यहाँका 4 राष्ट्रपति थुनामा छन्। मलेसिया योभन्दा अगाडिको प्रधानमन्त्री रजक थुनामा छ। अहिलेका प्रधानमन्त्रीले कारबाही गरे। हाम्रा देशमा कोही ठुला उच्च ओहदा मान्छेलाई मुद्दा लाग्छ? लाग्दैन। ललिता निवासमा म उदाहरणका लागि भन्छु तपाईँहरूलाई, खुकुरीले कसैले काटेर मान्छे मारो। हामी सामान्य समाजका मान्छे छौँ। मुद्दा कसलाई लाग्छ? खुकुरीले काट्नेलाई लाग्छ। तर मुद्दा कसलाई लाग्यो? खुकुरी बनाउने आलनवालालाई। ललिता निवासमा अख्तियार दुरुपयोगले के भन्यो? यी कर्मचारीले टिप्पणी नलगिदिएका भए माधव नेपालले र बाबुरामले निर्णय गर्ने थिएनन्। दोष कसको? टिप्पणी उठाउनेको। यही हो न्याय प्रणाली हामीले खोजेको। हिजो हाम्रो न्याय प्रणालीमा 2 वर्षमा अदालतमा फैसला हुन्थ्यो। अहिले 15 वर्षमा अदालतमा फैसला हुँदैन। हामी के हेरेर बसेका छौँ? त्यसैले हामीले के भन्नु, किन यो भयो त? हरेक संवैधानिक अङ्गमा राजनीतिकरण गरियो, पैसा कमाउने बन्दोबस्त गरियो। ललिता निवासको सिआइडीले मुद्दा दर्ता गर्न पठायो, काङ्ग्रेसका महाधिवक्ताले मुद्दा फिर्ता गराइदिए, अब डिसमिस हो। यस्तो देश पनि हुन्छ। त्यसैले हामीहरूले के भन्यो भने यसको विकल्प खोज्नुपर्छ। अब जम्मै जनताले खोज्नुपर्छ। दुःख हामीले मात्रै पाउने होइन, तमाम देशभरिका मान्छेले पाउने हो। त्यसैले हाम्रो केही स्वार्थ छैन। अझ धेरै मान्छेले भन्ने गर्दा रहेछन्, यी पनि के अरे जुन गरी आए पनि कानै उकारेको भन्छ नि। अहिलेसम्म यो देशलाई सिक्किम बनाउन नागरिकता 12 वर्ष बाँडियो। 12 चोटि मुद्दा गरेर रोकेको मान्छे हो। अहिले
4-5 करोड नागरिक यो देशमा भइसक्थे। नेपाली भन्दा विदेशी बढी भए। त्यसैले यसको भनेर भएन, अब गर्ने दिन आयो। त्यसैले मेरो अनुरोध गराई अब हामी यो देशका लागि निस्किनु पर्यो। त्यसैले म के निवेदन गर्छु भने हामीहरूले विदेशमा भएका नेपाली जसको पैसाले यो देश चलेको छ, जसका पैसाले प्रधानमन्त्री र राष्ट्रपतिले हेलिकप्टर चढेका छन्, 50औं लाखका गाडी चढेका छन्, तिनीहरूले दिएको पैसा चल्ने, तिनीहरूको मतदान अधिकार नहुने संसारमा धेरै ठाउँमा विदेशमा बस्ने नेपाल त्यो देशका नागरिकले मतदान गर्न पाउँछ। हाम्रो देशमा किन नपाउने? तपाईहरुको अधिकार संरक्षणका लागि हामी लड्छौं। त्यसैले विश्वभरमा नेपाली जनतालाई यो आन्दोलनमा तपाईहरु सहयोग गरिदिनुहोस्। केही समय पछाडि हामी यो आन्दोलनमा सहयोग गर्नका लागि हामीहरूले अधिकारी खाता नम्बर दिन्छौं। त्यो खातामा पैसा पठाइदिनु होला। कसले पठाइदिनु भोलिपल्ट हामी हाम्रो चाहिँ वेबसाइटमा हालिदिन्छौं। त्यो भन्दा अगाडि कसैलाई पैसा नदिनु होला। फेरि हाम्रा समाजमा होइन अब आन्दोलन सुरु भयो पैसा माग्न आउन सक्छन्। हामीहरूले आधिकारिक रूपमा यो खातामा पैसा जम्मा गरिदिनुहोस् भनेपछि मात्रै तपाईहरु गरिदिनु होला। अर्को म अलिकति निवेदन गर्न चाहन्छु विश्वभरका हिन्दूलाई। संसारमा एउटा आस्थाको केन्द्र नेपाल थियो हिन्दूको। अमेरिकामा पनि हिन्दू छन्, बेलायतमा पनि हिन्दू छन्, पाकिस्तानमा पनि छन्, बङ्गलादेशमा पनि छन्। केही समय अगाडि बङ्गलादेशमा हिन्दूको मन्दिर भत्काइयो। हाम्रा हिन्दूका कोही पनि मान्छेले बोलेनन्। आस्थाको केन्द्र नेपाल थियो नि। पाकिस्तानको हिन्दूले पनि मेरो हिन्दू देश छ नेपाल, बङ्गलादेशको हिन्दूले पनि अप्ठ्यारो पर्यो भने म टाउको लुकाउन नेपाल जान पाउँछु भन्ने थियो नि आस्थाको केन्द्र। यो आस्थाको केन्द्र किन गुमाइयो? संसारमा एउटा भएको चिजलाई संरक्षण गरिन्छ। हाम्रा बागलुङका होचा मान्छेले युनेस्कोले पुरस्कार दियो। हाम्रो स्वयम्भू संरक्षितमा छ। संसारको एउटा हिन्दू राष्ट्र किन संरक्षित भएन? धर्मनिरपेक्ष हो। के जम्मैले खान पाए, जम्मैले रोजगार पाए, जम्मै सम्पन्न भए, सम्पन्न भएको भए हामी अन्यथा भन्ने थियौँ न। त्यसैले म 140 करोड हिन्दूलाई के भन्न चाहन्छु भने नेपाललाई पुनः हिन्दू राष्ट्र कायम गरौँ। त्यसका लागि 140 करोड अमेरिकाका हिन्दू, बेलायतका हिन्दू, पाकिस्तानका हिन्दू, संसारका हिन्दूलाई म आह्वान गर्छु। हाम्रो यो आस्थाको केन्द्र हो। नेपाल भनेको मन्दिरै मर्ने मन्दिर भएको के हो भने धर्मको देश हो। यो धर्मको देशलाई पुनः कायम गर्नका लागि संसारभरका हिन्दूले हामीलाई साथ दिनु। हामी रोज अझ म त घोषणा गर्छु आजैबाट, दुनियाँले मलाई पत्याएर कुनै ठाउँमा यो देशको जिम्मेवारी दिए भने म त तलब भत्ता पनि खान्न। हामीहरूले एउटा नागरिक आयोगको कन्सेप्ट निकालेका छौँ। नागरिक आयोगले पञ्चायत कालदेखि अहिलेसम्म छानबिन गर्ने र चुनाव भन्दा अगाडि कोही मान्छेले चुनाव लड्न चाहन्छ भने नागरिक आयोगमा गएर आफ्ना सम्पूर्ण सम्पत्ति विवरण दिने नागरिक आयोगले चेक गर्छ। यो मान्छे भ्रष्टाचारी होइन, यो मान्छेलाई चुनाव लड्न दिन ठिक छ भनेर प्रमाणपत्र दिएपछि मात्रै चुनाव लड्न पाइन्छ। अहिले हाम्रो देशमा भ्रष्टाचार गरेर पैसा कमाउने, त्यो पैसा लगेर रक्सी र मासु र गुन्डा परिचालन गरेर चुनाव जित्ने, अब वैशाखमा गुन्डा परिचालनको काम हुँदैछ। अनि फेरि सत्तामा आउने र अकुत पैसा कमाउने, यो निर्वाचन प्रणालीले लोकतन्त्र रहँदैन। मैले एउटा मात्रै भन्न म चाहन्छु तपाईलाई, बाबुराम भट्टराई, पुष्पकमल दाहालले क्यान्टनमेन्टमा 34 अरब भ्रष्टाचार गरे भनेर महेन्द्रनगरमा बोले। अर्को पनि बोले क्यान्टनमेन्ट उसमा एनसेलमा 72 अरब भ्रष्टाचार गरे। अर्को पनि भने बाबुराम भट्टराईले बुढी गण्डकीमा 3टा नेताले 3 अरब खाए। जिम्मेवारीका साथ भन्छु भने किन छानबिन हुँदैन? तपाईँ हामी कराइराखेका छौँ भ्रष्टाचारका लागि। उप प्रधानमन्त्रीले जाहेरी हाल्दा यो देशमा भ्रष्टाचारको कारबाही हुँदैन। तपाईँ हामीहरूले बोलेर केही हुन्छ? हुँदैन। त्यसैले म अनुरोध के गर्छु भने अब हामी जागौँ, युवा जागौँ, विद्यार्थी जागौँ, मजदुर जागौँ। हामी म अलिकति तपाईँको विदेशमा बसेका नेपाल 80 लाख वैदेशिक रोजगारमा गएका मान्छेलाई भन्छु कसरी नेपालमा हामी रोजगार सिर्जना गर्छौँ।
हामीहरू हिन्दू र बौद्ध धर्मको राष्ट्र नेपालमा कायम गरौँ। हिन्दू बुद्ध र किराँत धर्म सापेक्ष। तपाईँलाई साउदी अरब थाहा छ, सबभन्दा बढी पर क्यापिटा इन्कम साउदी अरबले गर्छ, मक्का मदिना छ। संसारभरका इस्लाम धर्मावलम्बी लान्छ, आधी रेभेन्यू त्यो इस्लाम धर्मवाला मान्छेलाई घुमाएर जेनेरेट गर्छ। हाम्रो संसारमा 140 करोड हिन्दू छन्। 1% 100 जनामा 1 जना नेपाल ल्यायौँ भने 65 लाख हिन्दू पर्यटक आउँछन्। संसारमा 50 करोड बुद्धिस्ट छन्, त्यसको प्रमुख तीर्थस्थल हामीसित छ। 100 जनामा 1 जना ल्यायौँ भने 50 लाख बुद्धिस्ट पर्यटक नेपालमा आउँछन्। 3 करोड जनसङ्ख्या भएका देशमा हामी धार्मिक पर्यटक मात्रै 1 देखि 1.25 करोड हामी ल्याउन सक्छौँ। 80 लाखलाई हामी यी रोजगार दिन सक्छौँ। यत्रो ठुलो सम्भावना भएको हाम्रो हिन्दू र बुद्ध धर्मलाई धर्मनिरपेक्ष बनाएर थोरै डलर र युरोमा हाम्रा देशका नेताले बेचेर गए। पुनः हामी कायम गराउनुपर्छ। त्यसैले हाम्रो भनेको यति सुन्दर देश हो, यसलाई हामीहरूले यिनीहरूले लगेर नर्कमा लगेर हाले। त्यसैले अब जम्मै जनता जागौँ र हामी के भन्छौँ भने यो मान्यतावाला मान्छे नेपाली काङ्ग्रेस अहिले वास्तवमा नेपाली काङ्ग्रेस छैन, अहिले त वामपन्थी काङ्ग्रेस भयो। नेपालका लागि नेपाली पार्टी वास्तवमा बिपीको सिद्धान्तमा अडिग रहन्छ। अहिले यो उछाली कम्युनिस्ट एमाले र माओवादी हिजो लडाका जसले देशका लागि लडे, देशका लागि देशको राष्ट्रियता रक्षा गर्नका लागि लडे, अहिले त्यो पार्टी भारतीय विस्तारवाद र अमेरिका साम्राज्यवादको एजेन्ट हुँदैछ। त्यसैले म ती लडाकालाई भन्छु आउनुहोस् अब आन्दोलनमा। हिजो द्वन्द्व पीडितलाई आउनुहोस्, हामी द्वन्द्व पीडितलाई न्याय दिन्छौँ। कसको कारणले मरे, कसले गलत गर्यो, अहिले हेर्नुहोस् त 2टा अड्डा कायम गरेका छन्। एउटा गलत काम गर्नेलाई सजाय हुँदैन, खालि जागिर खाने अड्डा मात्रै बनाए। त्यसैले द्वन्द्व पीडित हिजो ब्याङ्कबाट लुटिएका जति जनता लुटिएका छन्, आउनुहोस् हामी त्यसलाई पनि न्याय दिन्छौँ। त्यसैले मेरो अनुरोध गराई अब यो देशका लागि यो अन्तिम विकल्प हामी आन्दोलन घोषणा गर्दैछौँ। यी देश र यी भाका नेताबाट अब पार लाग्दैन। त्यसैले अरू बाँकी कुरा हाम्रा आज एजेन्डाका के हुन् त्यो भनेदेखि सारा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भनेदेखि अब तपाईहरूले एउटा अहम फैसला गर्नु परेको छ आफ्नो जिन्दगीको। जुन कुरा भोलि इतिहासले पनि तपाईँहरूको चाहिँ यसलाई चाहिँ इभ्यालुएट गर्छ, भोलि इतिहासले मूल्याङ्कन गर्छ। त्यो कुरा चाहिँ के हो भनेदेखि तपाईहरू यथास्थितिमा बसिरहनुहुन्छ र देशलाई बेचिएको, देशलाई अरू सिक्किमीकरण भएको तपाईँहरू हेर्न चाहनुहुन्छ भने तपाईँहरू चुप लागेर बस्नुहोस्। यदि तपाईँहरू अझै पनि आफ्ना छोराछोरीहरूलाई विदेशमा पठाएर त्यहाँबाट आएका लासहरू तपाईँहरू हेरेर तपाईँहरू चुप लाग्न सक्नुहुन्छ र त्यहाँबाट नेपालीहरूले कमाएको पैसाबाट रेमिटेन्सको पैसामा यहाँनिर गरिएको भ्रष्टाचार तपाईँहरू सहन सक्नुहुन्छ भने तपाईँहरू घरमा चुप लागेर बस्नुहोस्। होइन, तपाईँहरू यो सहन सक्नुहुन्न भनेदेखि नेपालको लागि नेपाली पार्टीले आह्वान गरेको यो आन्दोलनमा संलग्न हुनुहोस्, तपाईँहरू यसमा सहभागी हुनुहोस्। त्यसपछि मुलुकको मुहार फेर्नका लागि हामीहरू सबै एकजुट भएर अगाडि बढ्न सक्नेछौँ। तपाईँहरूले साथ दिनु भएन भनेदेखि हामीले एउटा आफ्नै तरिकाको आन्दोलन हुनसक्छ हामी त्यो आन्दोलनमा असफल हुँदा। तर हामीलाई एउटा कुराको गर्व रहिरहनेछ कि हामीले चाहिएको बेलामा हाम्रो आवाज उठाएको थियौँ, नेपाल आमाले हामीलाई लगाएको ऋण हामीले तिर्न कोसिस गरेको थियौँ भनेर भन्ने एउटा गर्वका साथ म पनि मर्न पाउँछु। म त्यसैमा खुसी हुनेछु। बाँकी तपाईँहरूको इच्छा। धन्यवाद। अबको मुलुकको परिवर्तनको एकमात्र विकल्प हो निर्वाचनमा गएर अहिलेको जुन वर्तमान निर्वाचन प्रणाली छ त्यो निर्वाचन प्रणाली आफैमा भ्रष्ट छ, त्यो पैसा र गुन्डामा आधारित छ। जोसँग पैसा छ, जोसँग गुन्डा छ, जसले भ्रष्टाचार गर्न सक्छ, जसले राज्यलाई लुटेको छ, त्यस्तो व्यक्तिले मात्रै चुनाव जित्न सक्दछ। यस किसिमको चुनाव प्रणालीलाई आमूल रूपमा परिवर्तन नगरिकन चुनावमा गएर केही सिट प्राप्त गरेर संसदमा पुगेर राजनीतिक परिवर्तन हुँदैन।
त्यसैले मुलुकको राजनीतिक परिवर्तनको अबको आधारशिला र माध्यम भनेको केवल नागरिक आन्दोलन मात्रै भन्ने ठहर गरेर त्यसको नेतृत्वको लागि मलाई जुन भूमिका र जिम्मेवारी दिएको छ त्यसका लागि म अध्यक्षज्यू लगायत नेपालका लागि नेपाली पार्टीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबभन्दा पहिला म यो आन्दोलनका मूलभूत 7वटा एजेन्डा छन् र त्यो 7वटा एजेन्डालाई हामीले विस्तृत रूपमा 11 पृष्ठमा व्याख्या गरेका छौँ। मैले त्यो सबै व्याख्या सुनाउन सक्दिनँ समयको अभावले गर्दाखेरि, तर म हाम्रा 7वटा मूलभूत एजेन्डाहरू के हुन् भन्ने कुरा म राख्दछु र त्यस पछाडि म विभिन्न राजनीतिक दलहरू, व्यक्तित्वहरू, हाम्रा मित्र राष्ट्रहरूको विषयमा केही कुराहरू राख्न चाहन्छु। नेपालका लागि नेपाली पार्टी पृथ्वी पथ नेपालका लागि नेपाली पार्टीको आधारभूत वैचारिक र राजनीतिक मार्गनिर्देशक सिद्धान्त हो। यो आन्दोलनलाई हामीले परिवर्तनका लागि नागरिक आन्दोलनको नामाकरण गरेका छौँ, किनभने आज मुलुकमा राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक लगायत प्रत्येक क्षेत्रमा परिवर्तन चाहिएको छ। त्यसैले अबको परिवर्तन, अबको आन्दोलन भनेको एउटा ठुलो शान्तिपूर्ण र अहिंसात्मक क्रान्ति हुनेछ र त्यो क्रान्ति एकजना दुईजनाले गरेर पुग्दैन। आम नेपाली नागरिकहरूले यो क्रान्तिको लागि, यो आन्दोलनको लागि आफ्नो जिम्मेवारी र भूमिका लिनु पर्दछ भनेर हामीले यसलाई नागरिक आन्दोलनको संज्ञा दिएका छौँ। यसका मुख्य एजेन्डाहरू म पढ्न चाहन्छु। हाम्रो सबैभन्दा पहिलो एजेन्डा र यो मुलुकको सबैभन्दा ठुलो समस्या भ्रष्टाचार। भ्रष्टाचारको अन्त्य नगरेसम्म जोसुकै सत्तामा आए पनि, जतिसुकै परिवर्तन भए पनि त्यसले अर्थ राख्न सक्दैन। त्यसैले एक, भ्रष्टाचारको अन्त्य। पञ्चायत कालदेखि आजसम्म सत्तामा बसेका राजनीतिज्ञ, उच्च पदस्थ कर्मचारी, न्यायाधीश तथा राज्यको सुविधा लिएका सम्पूर्ण व्यक्तिहरूको सम्पत्तिलाई स्वतन्त्र, निष्पक्ष र अधिकार सम्पन्न नागरिक आयोग गठन गरी छानबिन गरेर भ्रष्टाचारीलाई आजीवन कारावास र सर्वसाधारणसम्मको सजाय हुने कानुनी व्यवस्था गर्ने। भ्रष्टाचारीबाट जफत गरिएको सम्पत्ति युवा रोजगारी, निःशुल्क गुणस्तरीय एवं सर्वसुलभ शिक्षा र स्वास्थ्य, गरिबी नियन्त्रण, महिला सशक्तिकरण र सुकुम्बासी समस्या समाधानमा लगाउने। हामीले यो काम गर्न सकेनौँ भने निर्वाचनको माध्यमबाट जोसुकै सत्तामा आओस्, जतिसुकै सरकार परिवर्तन हुन्, त्यसले कुनै अर्थ राख्दैन। त्यसैले आज मुलुकलाई केन्द्रबिन्दुमा राखेर हामी प्रत्येकले आफ्ना व्यक्तिगत महत्त्वाकांक्षा, पद लेलुप्तालाई छोडेर मुलुकलाई केन्द्रबिन्दुमा राखेर भ्रष्टाचारको अन्त्य गर्नुपर्नेछ। दोस्रो, निर्वाचन प्रणालीमा आमूल परिमार्जन गर्नुपर्नेछ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, सांसद, मन्त्री बन्न नपाउने तथा छरितो र मितेबेई अर्थात् प्रधानमन्त्री सहित 11 जनाको मन्त्रीमण्डल, सांसद संख्या 115 सम्म मात्रै रहने, विदेशमा बस्ने नेपाली नागरिक समेतले ई भोटिङ गर्न पाउने र निर्वाचन प्रचार प्रसारमा आमूल परिवर्तन गरी गुण्डा, छलकपट, पैसा, मतदाता किनेर निर्वाचन जित्ने प्रणालीको अन्त्य गर्ने। जबसम्म यो काम गर्न सकिँदैन तबसम्म गरिने प्रत्येक निर्वाचन एउटा झुट हो, नागरिकको आँखामा छारो हाल्ने काम हो, मुलुकका समस्या समाधान नगर्ने एउटा षड्यन्त्र मात्रै। तेस्रो, हाम्रो महत्त्वपूर्ण एजेन्डा र यो एजेन्डाका बारेमा बोल्दाखेरि म अरू केही कुरा व्याख्या पनि गर्न चाहन्छु। नागरिक तन्त्र सहितको राज संस्था, सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिकहरूको राष्ट्रिय एकताका प्रतीकको रूपमा संवैधानिक सर्वोच्चता र संसदीय मर्यादाभित्र रहने तथा मुलुकको विदेश नीतिमा अहम भूमिका निभाई राष्ट्रिय अक्षुण्णता कायम राख्न प्रतिबद्ध नागरिक तन्त्र सहितको आधुनिक राज संस्था स्थापना गर्ने। हामी यो कुरामा प्रष्ट छौँ। हामी राजावादी होइनौँ, हामी राजतन्त्रको पक्षमा छैनौँ, हामी 2047 सालको संविधान बिउताउने पक्षमा पनि छैनौँ, हामी राजालाई राजनीतिक अधिकार दिएर द्वन्द्व सिर्जना गर्ने पक्षमा पनि छैनौँ। त्यसैले म सम्पूर्ण राष्ट्रवादी मित्रहरूलाई के निवेदन गर्न चाहन्छु भने 2047 सालको संविधानमा फर्केर अब मुलुकमा परिवर्तन हुन सक्दैन। राजालाई राजनीतिक अधिकार दिएर
राजालाई शक्तिशाली बनाएर मुलुकको समस्या समाधान हुन सक्दैन। त्यस किसिमको राजाको प्रयोग भइसकेको छ। नेपाली नागरिक नै सार्वभौम सत्ता सम्पन्न नागरिक हुन्। राज्य शक्तिको स्रोत नेपाली नागरिक नै हुन्। राजनीतिक शक्तिको स्रोत पनि नेपाली नागरिक नै हुन् भन्ने यी तीनटा आधारभूत राजनीतिक सिद्धान्तलाई स्वीकार गर्ने राज संस्था मात्रै 21औं शताब्दीको आधुनिक राज संस्था हुन सक्दछ। त्यो राज संस्थाले मात्रै नेपालको राष्ट्रिय एकताको लागि भूमिका खेल्न सक्दछ। योभन्दा बाहिर गएर हामीले राज संस्थाको कुरा गर्यौँ भने मुलुकमा द्वन्द्व बढ्छ। यो कुरालाई राष्ट्रवादी मित्रहरूले बुझिदिनु भयो भने, राप्रपा लगायत विभिन्न घटकहरूले, विभिन्न संस्थाहरूले यो कुरा बुझिदिनु भयो भने आन्दोलनमा सँगै जान सक्ने एउटा वातावरण बन्छ। त्यसैले राज संस्थाको बारेमा पावरफुल राजा, शक्तिशाली राजा, पञ्चायत जस्तो राजा, शासन गर्ने राजाको परिकल्पना गर्न बन्द गर्नुहोस्। नेपालका लागि नेपालीले डे 1 देखि राखेको धारणालाई समर्थन गरेर आन्दोलनमा आउनुहोस् भनेर म सबै राष्ट्रवादी शक्तिहरूलाई निमन्त्रणा पनि गर्न चाहन्छु। चौथो एजेन्डा धर्मनिरपेक्षताको अन्त्य। नेपाललाई ओमकार परिवार, वैदिक, बौद्ध, किराँत, सिख, जैन सहितको नेपालमा बसोबास गर्ने सबै धार्मिक समुदायको सहिष्णुता, सहअस्तित्व र पहिचान रहने गरी सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य बनाउने। 5 संघीयताको खारेजी। केन्द्र र स्थानीय गरी 2 तहको मात्रै सरकार हुने, दलीय राजनीतिक आस्थाभन्दा माथि उठी विकास निर्माणमा केन्द्रित भए नागरिकलाई जन्मदेखि मृत्युसम्म चाहिने सम्पूर्ण सेवाहरू छिटो, छरितो र निष्पक्ष रूपमा प्रदान गरी उद्योग, व्यापार, व्यवसाय र रोजगारीमा साथ दिने अधिकार सम्पन्न स्थानीय सरकार कायम गर्ने। 6औं नागरिक सरकार स्थापना गर्ने। निर्वाचन प्रणालीमा आमूल परिमार्जन गरी निर्वाचन सम्पन्न गराउन, नागरिक आयोग स्थापना गरी भ्रष्टाचारलाई कारबाही गर्न, शिक्षा र स्वास्थ्यलाई निःशुल्क, गुणस्तरीय व सर्वसुलभ बनाउन एवं बैंकको ब्याज दर 2 देखि 5% सम्म मात्रै कायम गरी युवा रोजगारीका लागि 2% मा सहज रूपमा ऋण उपलब्ध गराउने कार्य सम्पन्न गर्न आन्दोलनकारी शक्तिले वैधानिक रूपमा स्थापना गर्ने सरकार नै नागरिक सरकार हो। यस सरकारले आम नेपाली, हामी प्रजा होइनौं, जनता होइनौं, नागरिक अधिकार सम्पन्न राज्य शक्तिको स्रोत र सार्वभौम नागरिक हौं भन्ने मान्यतालाई स्थापित गर्नेछ। र 7 समृद्ध नागरिक। नागरिक समृद्ध भएपछि मात्रै मुलुक समृद्ध हुन्छ। मुलुकको समृद्धिले मात्रै नागरिक समृद्ध हुँदैनन्। मुलुकको समृद्धिको कुरा गर्ने जीडीपी बढ्ला, केही घराना, केही व्यक्तिहरू धनी होलान्, तर आम नागरिकहरू पछौडेपनामा, गरिबीमा र आर्थिक विपन्नतामा बाँच्नुपर्ने हुन्छ। त्यसैले जब सबै नागरिकहरू सम्पन्न हुन्छन् तब स्वतः मुलुक समृद्ध हुन्छ। त्यसैले नेपालका लागि नेपाली नागरिकमुखी एउटा अभियानबाट आएको पार्टी भएका कारणले हामी नागरिकको समृद्धिमा जोड दिन्छौँ। त्यसैले हामीले भन्छौँ राजनीतिक परिवर्तनका लागि पृथ्वी पथ नेपालवादलाई आत्मसात गरी राष्ट्रिय एकता र राष्ट्रिय निर्माणको प्रक्रिया मजबुत बनाए मुलुकको अधिकार र सामाजिक, मुलुकको आर्थिक र सामाजिक रूपान्तरण गरी नागरिकलाई समृद्ध बनाउने। मुलुकको समृद्धिको स्रोत उद्योग र बेरोजगारी हो भन्ने श्री 5 बडा महाराजा धिराज पृथ्वीनारायण शाहको दिव्य उपदेश अनुसार देशमा वार्षिक रूपमा कम्तीमा 2वटा ठुला उद्योग, 10वटा मझौला उद्योग र 25वटा घरेलु उद्योग खोल्नका लागि राज्यले, सरकारले बजेट छुट्याउने। हाम्रा यी मूलभूत एजेन्डाको हामीले व्यापक रूपमा व्याख्या गरेका छौँ। त्यो व्याख्या नेपालका लागि नेपालीको वेब पेजमा पनि आउनेछ। हामी पत्रकार मित्रहरूलाई पनि उपलब्ध गराउनेछौँ। अब म सबैभन्दा पहिला के निवेदन गर्न चाहन्छु भने यी हाम्रा एजेन्डाहरूमा कुनै पनि कमी कमजोरी छैन, यो मुलुकको हितमा छ। त्यसैले म प्रधानमन्त्री शेरबहादुर देउपा, एमालेका नेता खड्गप्रसाद ओली, केपी शर्मा ओली, प्रचण्ड, माधव नेपाल लगायत मुलुकका सबै राजनीतिकहरूलाई र दलहरूलाई के निवेदन गर्छु भने यो गणतन्त्र भ्रष्टाचारी भयो। भ्रष्टाचारमा लिप्त गणतन्त्रले मुलुकलाई पार लगाउन सक्दैन। आज मुलुकको राष्ट्रियता करिबन कमजोर अवस्थामा पुगिसकेको छ। भूभाग मिचेको छ, धर्म संस्कृति लोप गरिएको छ, होली वाइनले राज गर्ने अवस्था आएको छ। यी सबै विकृतिका बावजुद मुलुक बचाउनु पर्नेछ। तपाईहरू असफल हुनु।
तपाईहरुले आफ्नो असफलता स्वीकार गर्नुहोस् र अब यो आन्दोलनलाई दबाउने, यो आन्दोलनको विरोध गर्ने र आन्दोलनको विरुद्धमा जाने काम बन्द गर्नुहोस्। तपाईहरुलाई म निवेदन गर्छु, म हार्दिक रूपमा अनुरोध गर्छु, यो आन्दोलनलाई सहयोग गर्नुहोस् र अब परिवर्तनको लागि तपाईहरुले साथ दिनुहोस्। अब तपाईहरुबाट यो मुलुक चल्न सक्दैन। तपाईहरुले राजनीतिक नेतृत्व लिन सक्नुहुन्न। तपाईहरु असफल भइसक्नुभयो। कम्तीमा यो कुरा मात्रै स्वीकार गर्नुभयो भने पनि तपाईहरुलाई केही स्थान बस्न सक्छ। अब तपाईहरु प्रतिकारमा उत्रिनुभयो, नागरिक तन्त्रको विरुद्धमा उभिन थाल्नुभयो भने आम नेपाली नागरिकहरूले तपाईहरुलाई बढार्नेछन्। त्यसैले अब आन्दोलनको विरुद्धमा उभिने हिम्मत र साहस नगर्नुहोस्। राज्य संयन्त्रको दुरुपयोग बन्द गर्नुहोस्। म सम्पूर्ण विदेशी मित्रहरूलाई निवेदन गर्न चाहन्छु, के तपाई नेपाललाई भ्रष्टाचार युक्त मुलुकको रूपमा हेर्न चाहनुहुन्छ? के तपाई नेपालको विदेश नीति असफल भएको हेर्न चाहनुहुन्छ? के नेपाल आर्थिक सङ्कटमा गएको हेर्न चाहनुहुन्छ? के नेपाल एउटा बर्बादीको सङ्घारमा गएको हेर्न चाहनुहुन्छ? यदि हेर्न चाहनुहुन्न, तपाई विदेशीहरू नेपालको सच्चा मित्र हो भनेदेखि अब नेपालमा राजनीतिक परिवर्तन गर्ने समय आइसक्यो र त्यसको नेतृत्व नेपालका लागि नेपालीले लिन्छ। हामीलाई साथ दिनुहोस्। नेपालप्रतिको दृष्टिकोण अब बदल्नुहोस्। अब कांग्रेसले, एमाले, माओवादीले, मधेसवादीले यस्ता दलहरूले अब नेपाल बचाउन सक्दैनन्। यदि तपाई नेपालको साँचो मित्र हो भने अब हामीलाई साथ दिनुहोस्। हामी तपाईहरुलाई पत्रचार गर्नेछौँ, हामी तपाईहरुलाई भेट्नेछौँ, हाम्रा कुरा राख्नेछौँ र अब यो सरकार र यो व्यवस्थालाई समर्थन गर्ने कुरा बन्द गर्नुहोस्, समर्थन फिर्ता लिनुहोस् भनेर म सम्पूर्ण विदेशी निकाय, नियोग र विदेशी मित्रहरूलाई अनुरोध गर्न चाहन्छु। साथै म यो पनि भन्न चाहन्छु, हाम्रा दुई ठुला छिमेकी मित्रहरूसँग हामी ज्यादै सुमधुर सम्बन्ध राख्नेछौँ। तपाईँ र हाम्रो बीचको सम्बन्ध नङ र मासुको सम्बन्ध हो। तपाईँले हामीलाई थिचोमिचो गरेर, हामीले तपाईँको विरोध गरेर हामी कहीँ पनि पुग्न सक्दैनौँ। तपाईँ हामीले एकले अर्काका समस्या बुझ्नु पर्दछ। तपाईँ हामीले एक अर्कालाई साथ दिनुपर्दछ। एकले अर्काको सार्वभौम सत्ता, राजनीतिक स्वाधीनता र सार्वभौम सत्ता र मुलुकको इन्टिग्रिटी, टेरिटोरियल इन्टिग्रिटीलाई सम्मान गर्न सकेको खण्डमा र हामीले अन्तर्राष्ट्रिय कानुन र संयुक्त राष्ट्र सङ्घले अगाडि सारेका सिद्धान्तमा आधारित भएर संयुक्त राष्ट्र सङ्घको बडापत्रमा आधारित भएर सम्बन्ध सञ्चालन गर्न सकेको खण्डमा हाम्रा पनि समस्या समाधान हुन्छन्, तपाईँको पनि समस्या समाधान हुन्छ, हाम्रो मित्रता पनि नयाँ फेजमा पुग्छ। त्यसैले म भारत र चीनलाई अब तपाईहरुले नेपालमा हुने राजनीतिक परिवर्तनको लागि तपाईहरुले आफ्नो ढोका खुल्ला गर्नुहोस्। अहिलेको सिस्टम, अहिलेका नेता र अहिलेका दललाई समर्थन गर्न बन्द गरिदिनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। म स्पेसली राप्रपा र केही राष्ट्रवादी शक्तिहरूलाई निवेदन गर्न चाहन्छु। म केशरबहादुर विष्ट दाइलाई खुल्ला हृदयले भन्न चाहन्छु, तपाईँ एउटा पाएको राजनीतिज्ञ, धेरै कुरा बुझ्नुभएको राजनीतिज्ञ, सानातिना कुराहरूलाई बिर्सिनुहोस्, सानातिना मतभेदलाई बिर्सिनुहोस्। तपाईँ यो आन्दोलनको एउटा शीर्ष नेतृत्वको रूपमा बस्नुहोस्। तर यो आन्दोलन हाँक्ने यसको नेतृत्वको जिम्मा हामी लिन्छौँ। हामीलाई साथ र समर्थन दिनुहोस्। मुलुक दुखेको छ भने अब को नेता हुने भन्ने कुरोको विवाद होइन। अब हामी भोलि सत्तामा जानका लागि आन्दोलन गरिरहेका छैनौँ। यही सरकारले नागरिक सरकार गठन गरोस्, हाम्रा एजेन्डा पुरा गरोस्, नागरिक आयोग गठन गरेर भ्रष्टाचारलाई कारवाही गरोस्। हामीलाई सत्तामा जानु पनि छैन, हामी चुनाव पनि लड्दैनौँ। हामी सत्ता लोलुप भएर आन्दोलन गर्न लागिरहेका होइनौँ। यो आन्दोलन निष्कर्षमा पुगेपछि को सत्तामा जान्छ, कसले सरकार चलाउँछ, हामी त्यही बेला निर्णय गरौँ। अहिले म प्रधानमन्त्री हुन्छु, म मन्त्री हुन्छु भन्ने आकांक्षा निकालिदिनुहोस्, म नेता हुँ भन्ने आकांक्षा निकालिदिनुहोस्। त्यसैले म केशर दाइलाई अनुरोध गर्न चाहन्छु, आउनुहोस्, हातेमालो गरौँ। तपाईँ शीर्ष स्थानमा बस्नुहोस्, हामी स्वीकार गर्छौँ र यो आन्दोलनलाई निष्कर्षमा पुर्याउँ। म राप्रपालाई भन्न चाहन्छु, राजेन्द्रजीको निर्वाचित जित्तामा हामीले जुन महत्त्वपूर्ण योगदान खेलेका छौँ त्यसलाई नबिर्सिनुहोस्। र आज कमल थापाको प्रवृत्तिलाई पराजित गर्न जसरी राप्रपाका नेताहरू डाक्टर प्रकाश चन्द्र लोहनी, पशुपति शमशेर राणालाई हामीले गएर भन्यो तपाईँ निर्वाचनमा नलड्नुहोस्, राजेन्द्र लिङ्गदेनलाई जिताउँ, त्यही कारणले राजेन्द्र लिङ्गदेनजी जित्नुभयो। हामीले भन्यौँ राप्रपाका मतदाताहरूलाई कमल थापा प्रवृत्तिलाई पराजित गर्न राजेन्द्र लिङ्गदेनलाई जिताउँ, हाम्रो कारणले राजेन्द्र लिङ्गदेनले जित्नु भएको छ। तर म राजेन्द्र लिङ्गदेनजीलाई भन्छु, तपाईँहरू आन्दोलनबाट भागिरहनु भएको छ। तपाईहरु चुनाव जित्ने प्रवृत्तिमा मात्र जानु भएको छ। तपाईका एजेन्डा सीमित भइसकेका छन्। केवल राजा र धर्मको मात्रै कुरा गरेर यो मुलुकको समस्या समाधान हुँदैन। नेपालका लागि नेपालले उठाएका कतिपय एजेन्डाहरू राजनीतिले बोल्नुहुन्छ, तर पार्टीबाट निर्णय गराउनुहोस्, हाम्रा एजेन्डाहरू स्वीकार गर्नुहोस् र आउनुहोस्। तपाईँ र हामी आन्दोलनमा सँगै जान सक्छौँ। तर
पञ्चायतको लेगेसी बोकेको पार्टीसँग नेपालका लागि नेपाली कहिले पनि एकीकरण हुन सक्दैन। त्यसैले म भन्छु राप्रपा बन्द गर्नुहोस्, हामी नेपालका लागि नेपाली बन्द गर्छौँ। अरू राष्ट्रवादीले आफ्नो अभियान बन्द गर्नुहोस्, एउटा नयाँ शक्ति निर्माण गरौँ र त्यो नयाँ शक्तिको नेतृत्व बालकृष्ण न्यौपाने जस्ता राष्ट्रवादी व्यक्तिहरूलाई जिम्मा दिएर हेरौँ न एकचोटि के हुँदो रहेछ।